नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दुई तिहाई बढी सांसदहरूको समर्थन प्राप्त सरकारले संविधान संशोधनको तयारी गरिरहेको छ। सरकारले संविधान संशोधनको तयारी त गरिरहेको छ, तर के बुँदामा चाहिँ संशोधन त, के विषय चाहिँ संशोधन त, अनि सरकारले भनेको छ कि अहिले जुन देशमा राजनीतिको स्थिरता लामो समयता भइरह्यो त्यसलाई स्थिर बनाउनका लागि संविधान संशोधन। सरकारको बुझाइ यसमा निर्वाचन प्रणालीका कारण अहिले अस्थिर राजनीति भइरह्यो भन्ने छ। के निर्वाचन प्रणालीमा संशोधन गर्ने बित्तिकै देशको राजनीतिले स्थिरताको बाटो समात्छ, त्यस्तो केही ग्यारेन्टी छ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले देशको राजनीतिक अस्थिरताको कारणका रूपमा साना दलहरूलाई लिएको छ, कारक तत्त्वका रूपमा दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले साना दलहरू हुन् भने जसरी उनीहरू प्रस्तुत भएका छन्। तर राजनीतिक अस्थिरताको कारक तत्त्व साना दल या ठुला दल, अनि अहिलेको निर्वाचन प्रणाली या राजनीतिक दलका नेताहरूको त्यो कार्यशैली, अब यही विषयमा केन्द्रित रहेर म कुराकानी गर्दैछु विश्लेषक श्याम बस्नेतसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? अहिले सरकारले संविधान संशोधनको तयारी गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदा पनि उहाँले भन्नुभयो कि संविधान यो अपरिवर्तनीय कुनै दस्तावेज होइन, आवश्यकता अनुसार संशोधन हुन्छ। अनि संविधान संशोधन किन गर्ने भन्दाखेरि, संविधान संशोधन गर्नुपर्नाको कारण चाहिँ राजनीतिक स्थायित्वका लागि, विकास र समृद्धिका लागि उहाँले भन्नुभएको रह्यो होइन। तपाईँलाई के लाग्छ, अहिले राजनीतिक स्थिरताको कारण भनेको निर्वाचन प्रणाली नै हो या अरू केही हो? हेर्नुहोस् रोहितजी, तपाईँले लागेको छ होइन कि लगाइएको छ संविधान संशोधन? लगाइएको छ। उहाँहरूलाई लाग्यो होइन? लागेको होइन। कसले लगाएको थियो भनिदिनुहोस् ल। एउटा इन्टरनेसनल पोलिटिक्सले, जियो पोलिटिक्सले, र अर्को यिनीहरूको कुशासनले, परिस्थितिले, यो तिनवटा चिजले लगाएको हो। तपाईँसँग मेरो सङ्गत भएको करिब करिब 5 वर्षभन्दा बेसी भयो होला होइन रोहितजी। म इन्टरभ्यूमा आउँदाखेरि म पोलिटिकल कुरा गर्दिनँ थिएँ, तर कुरै कुरामा यो संविधान संशोधन नभइकन देशले निकास पाउँदैन भन्ने म 5 वर्ष 6 वर्षदेखिको भन्ने मान्छे मै हो है, र यसमा संशोधन हुनुपर्छ भन्ने मान्छे म भएको हुनाले, लेटेस्ट यो चुनावपछि 79 चुनावपछि पनि तपाईँसँग कुरा हुँदाखेरि कङ्ग्रेस र एमाले त्यस बेला मात्रै मिल्छ जब चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ, किनभने द्वितीय नभइकन तपाईँ संविधान संशोधन गर्नु हुँदैन। आज पनि हिजो जुन हाउसमा कुरा भयो, या ओलीजीले बोल्नुभयो, या अरू जतिले बोले, शेरबहादुरजीले बोले, अरू जतिले बोले, संविधान संशोधनको पक्षमै बोले। अझ ओलीजीले त विस्तृत रूपमा बोल्नुभयो है, त्यसको मतलब यिनीहरूलाई यो गर्नलाई कर छ। अब कसरी गर्छन्, कहाँ गर्छन्, कुन हिसाबले गर्छन्, त्यो हामीले हेर्दै जाने चिज हो। यहाँनिर अन्तर्राष्ट्रिय भूराजनीतिले पनि लगायो होइन, यहाँले केही कारणहरूको विषयमा भन्दाखेरि कसले लगायो, लाग्यो होइन कि लगायो भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय भूराजनीतिको कुरा गर्नुभयो, त्यो भने चाहिँ कहाँको कताको, त्यो अलिक प्रश्न पारिदिनुहोस् त। तपाईँलाई अर्को चिज पनि मैले 5-6 वर्षदेखि के भन्दैछु, तपाईँसँगको पहिलो इन्टरभ्यूदेखि नै के भन्दैछु भने, यो संविधान भनेको मिलिजुली बस्ने, बाँडीचुडी खाने हो। त मिलिजुली र बाँडीचुडी खाउन्जेलसम्म कसले छोड्न सक्छ त्यो मौका? 18 वर्षसम्म त त्यो मौका त छोडेन नि त, उनीहरूको बुद्धि त्यस बेलामा थाहा नपाएको होइन नि हगि। तर आज चाहिँ के भयो भन्नुहुन्छ भने, इन्टरनेसनल पोलिटिक्स, म 2-3 चिज भन्छु।
अहिले इन्डिया चाइना र रसिया एक गुट भएको छ किन गुट भएको छ भने अमेरिकन प्रेसर र युरोपियन प्रेसरलाई थाम्नको लागि एकजुट नभइकन हामी सक्दैनौँ भन्ने कुरामा यिनीहरू पुगेको छ र अमेरिकनलाई पनि इन्डियामा आफ्नो होल्ड गर्नको लागि एसियामा नै अगर इन्डियासँग राम्रो सम्बन्ध गर्न सकेन भनेदेखि उसले इन्डियासँग मात्रै होइन यो इन्डो पेसिफिकमा भएका जति कन्ट्रिज छन् जापान भयो साउथ कोरिया भयो मलेसिया भयो इन्डोनेसिया भयो फिलिपिन्स भयो अस्ट्रेलिया भयो यी सबै कन्ट्रिजहरूसँग चाहिँ उनीहरूको चाहिँ प्रभाव घट्छ किन प्रभाव घट्छ भनेदेखि यिनीहरूलाई तर्साउने भनेको चाइनिज हो चाइनालाई कन्टेन गर्नको लागि रसिया र इन्डियाले कन्टेन गरिदिएर सबैलाई मिलिजुली बसेर चाहिँ विकासपट्टि लाग्न मौका पाउन्जेलसम्म कोही पनि झगडा त गर्दैन नि त्यो स्टेजमा पुग्ने भएको हुनाले यो परिस्थिति भएको हो हगि यहाँ स्थायित्व चाहियो जस्तो तपाईँले इन्डियाको चाइनाको रसियाको कुरा गर्नुभयो उनीहरूले जुन प्रेसर उनीहरूलाई कहीँ कतैको अर्को केही छ केही थेक्नुपर्नेछ केही गर्नुपर्नेछ त्यो उनीहरूको कुरा भयो होइन त्यसले हाम्रो देशको यो संविधान संशोधनको विषयमा चाहिँ कसरी प्रभाव पार्छ यहाँ देशमा स्थिरता चाहियो स्थिरता केले आएन भनेदेखि यो संविधानले यिनीहरूलाई मनपरी गर्न छुट दियो हेर्नुहोस् संविधान भनेको चिज जनतालाई बाँध्ने चिज होइन क्या यिनीहरूलाई बाँध्ने नेतालाई बाँध्ने के अरे नियमलाई बाँड्ने नीतिलाई बाँध्ने र अरू गभर्मेन्टका चाहिँ अरू जति पनि स्टेक होल्डर छन् जस्तो न्यायालय भयो न्यायालयलाई बाँध्ने प्रशासनलाई बाँध्ने त्यसलाई बाँध्नको लागि एउटा सिस्टममा राख्नको लागि हो संविधान संविधान आम जनताको लागि होइन आम जनताको लागि त यो जुन कानुन बन्छ हाउसबाट बन्छ त्यही नै हो नि त हामी कहाँ फौजदारी कानुन छ अरू के कानुन छ त्यो कानुन हाम्रो लागि हो संविधान भनेको यिनीहरूको कानुन भएको हुनाले यिनीहरू नै यसको जड हो तपाईँले अस्तिको जुन हिजोकै हो क्या अरे होइन हिजो ओलीजीले बोल्दाखेरि त्यो चमक देख्नुभयो उहाँको बडी ल्याङ्ग्वेज तपाईँले मार्क गर्नुभयो कि गर्नु भएन उहाँ धेरै डिफेन्सिभ हुनुहुन्थ्यो चाहे त्यो गिरिबन्धुको केसमा होस् चाहे अरू भुटानी शरणार्थीको केसमा होस् सबै चिजमा उहाँ डिफेन्सिभ हुनुहुन्थ्यो त्यसको मतलब के हो भने अहिलेसम्म गरेको गल्ती उहाँले लास्टमा एउटा चिज के भन्नुभयो भने हामीले गल्ती गरेका छौँ तर त्यो सपार्न सकिन्छ जस्तो गिरिबन्धुकै केसमा ठिक छ त्यो कानुन छैन भने त्यसलाई फेरौँ न त उहाँ अहिले आफूलाई बचाउन खोज्दै हुन्छ त्यो लक्ष्यसम्म पुग्दाखेरि उहाँले के छ भने म बिचैमा छुट्छु कि भन्नेमा छ उहाँले यो लक्ष्यमा 3 महिनाभित्र दसैँ सम्बन्धमा एउटा पोजिटिभ रियाक्सन या पोजिटिभ एक्सन देखाउन सक्नु भएन भनेदेखि उहाँलाई रिप्लेस गर्छ नि त्यसको म तपाईँलाई दुईवटा अहिले तपाईँ अलिकति अझ सिधा भनिदिनुहोस् त जस्तो यो लागेको होइन संविधान संशोधन गर्न लगाइएको होइन उहाँहरूलाई मन लाग्यो होइन लगाइएको भनेर भन्नुभयो अझ सिधा भनिदिनुहोस् कि कुन शक्तिले लगाए चाइना इन्डिया र रसिया चाइना इन्डिया रसियाले संविधान संशोधन गर्नु गरेर तिमीहरू लाइनमा आऊ त्यसरी स्थिर सरकार दियो अनि जस्तो कसरी संविधान संशोधन गर्दाखेरि चाहिँ स्थिरता हुन्छ भनेर पनि उनीहरूले भनेछन् के त्यो त घाम जतिकै स्पष्ट कसरी संविधान संशोधन केमा संविधान यिनीहरूले मनपरि के अस्थिरता के को लागि भयो हेर्नुहोस् न यिनीहरूको पकड केमा छ न्यायालयमा पकड छ अहिले जुन उपसभापतिको सभामुखको अहिले कुरा उठेको छ नि हगि त्यहाँ राजेन्द्र लिङ्गेले एउटा भनेको कुरा याद गर्नुभएको छ कि छैन संवैधानिक परिषदमा बहुमत नपुग्ने भएको हुनाले यो कुरा उठाएको हो भनेर राजेन्द्र लिङ्गेले भने किनभने यो त एक वर्ष पुरानो केस हो नि त आज चिठी पठाएको त होइन हगि अब हेर्नुहोस् संवैधानिक उसमा समितिमा को हुन्छ त लिडर अफ अपोजिसन प्रचण्डजी भयो हो कि होइन माथिल्लो सदनको स्पिकर माओवादी भयो प्रचण्डजीकै भयो यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी
यिनीहरूको कति पाँचजना हुन्छ क्यारे कि छजना हुन्छ, तिनजना चाहिँ यिनीहरू नै भयो नि त, त्यो यिनीहरूलाई मनपरि गर्न नदिने हो उनीहरूले भने अनुसारले, त्यो पोजिटिभ मुड हो हेर्नुहोस् हगि। यो यिनीहरूले उपसभामुखलाई केही पनि गर्न सक्दैन, जुन शक्तिले यिनीहरूलाई यस ठाउँमा पुऱ्यायो त्यसले त्यो हटाउन दिँदैन, किनभने इम्ब्यालेन्स हुन्छ त्यहाँ, मनपरि गर्न दिँदैन हगि। त्यस कारणले न्यायालयमा अब पार्टीको नेताको कुनै पनि हस्तक्षेप हुँदैन एउटा। अर्को चिज, यिनीहरूले शिक्षकहरू भनौँ न, टिचरहरू प्रोफेसरहरूलाई राजनीति गर्न दिँदैन, त्यो संविधानमा इन्ग्रेभ गर्छ, दोस्रो कुरा त्यो। तेस्रो कुरा, ट्रेड युनियन कङ्ग्रेस चाहिँ प्रशासनबाट हटाउँछ, त्यो संविधानमै लेखिसकेपछि त्यो कुरा आउँछ। अब यस यो सबै चिज पुरा गर्नको लागि यहाँ विभिन्न इन्ट्रेस्टका ग्रुपहरू छन्। तपाईँले त्यहाँ मधेसीहरूले बोलेको सुन्नुभयो कि सुन्नु भएन? मधेसीहरू त सबै त पक्षमा आयो नि, किनभने यो संविधान, अहिलेको जुन संविधान छ त्यसलाई त मधेसीहरूले त्यतिखेरै च्याटेको हो नि त, त्यस कारणले उनीहरूको पनि कुरा त्यहाँ आउँछ। अहिले राप्रपा पहिले चाहिँ हामी साथ दिन्छौँ भन्थ्यो, अहिले साथ किन दिएन भने उसले त्यो प्रेसर क्रिएट गर्नको लागि यो अपोजिसनमा बसेको, किनभने उसको त दुईवटा छ कुरा, एउटा हिन्दू राष्ट्र र एउटा कन्स्टिट्युसनल मोनार्की छ कि छैन हगि। हिजोको डिबेटले के गरिदियो भन्नुहुन्छ भने डिबेट अब ओपन भयो, मधेसीले आफ्नो कुरा राखे, हामीले यस कारणले गरेको भनेको, इन्डाइरेक्ट रूपले के अरे राप्रपाले हाम्रो त सेट एजेन्डा छ त्यो पूर्ण नहुने भएको हुनाले हामी अहिले विरोधमा गरेका छौँ र त्यसको प्रेसर हाल्न, उसको इन्डाइरेक्ट भनाइ कुरा त्यो हो नि त। जहाँसम्म प्रचण्डजीको कुरा छ हगि, प्रचण्डजी त नाकाको चालले सही गर्छ, उसको चालले नाकाको चालले केमा चाहिँ भन्दैनस् त, जे भन्यो त्यसमा आउँछ, भनेको संविधान संशोधन मा जे ड्राफ्ट आउँछ जेसुकेमा पनि उहाँले सही गर्छ, जेसुकेमा पनि सही गर्छ चालले, नाकाको चालले। त्यो चाहिँ किन एमसिसी कसरी गर्यो? एमसिसीमा सडकमा आउने को, माओवादी हो कि होइन? प्रचण्डजी आफै पर्सनली आएको हो कि होइन? के अरे पम्पा भूषालले एन्टी अमेरिकन नारा लाउँदाखेरि हात समातेर पर्खी पर्खी भनेको हो कि होइन? जब एमसिसी पास भइसकेपछि लीलामणी पोखरेल जो चाहिँ कट्टर विरोधी हो, उनले एउटा इन्टरभ्यूमा भने किन तपाईँहरूले चाहिँ समर्थन गर्नुभयो भनेर भन्दाखेरि हामीलाई हेक जाने डर छ, सही नगरे हेक जाने भने, यो त सधैँ छ नि। अहिले टिआरसी अहिलेसम्म किन मिल्दैन? त्यो त एउटा तलवार झुन्डाइराखेको छ नि, यो सबै चिज मिलाएको। तपाईँ एउटा चिज क्लियर हेर्नुहोस् न रोहितजी, बिजन झालाई कसले समातेको? नेपालले समातेको हो, कसले त? इन्डियाले ह्यान्डओभर गरेको, पटनाबाट समातेको छ नि, पटनाबाट ह्यान्डओभर गरेर दिएको हो। के अरे त्यो अर्को थापा, के अरे बादलको थापा, प्रतीक थापालाई कसले समाते? इन्डियाबाट ल्याएको हो नि, अहिलेसम्म इन्डियाले नै राखी छोडेको थियो, टाइमले आइसकेपछि त्यो दुइटालाई चाहिँ यहाँ नेपाल नपठाइदिएको भए यिनीहरूलाई जसरी नाकाको चालले उसले गर्छ, प्रचण्डले गर्छ भने त्यो नगरेको भए यिनीहरू आउने नै थिएन के, अझै घुर्काएर बस्ने थियो, अब घुर्कायो भने जेल जान्छौ भनेको हो त्यो। त्यस कारणले अब इन्टरनेसनल उसले पनि यो चिज भएको छ, यो यिनीहरूको रहरले भएको होइन, करले हिजो कसरी डिफेन्ड गर्दै हुनुहुन्थ्यो ओलीजी हेर्नुहोस् न। तर जेसुकै भए पनि ओलीजी एउटा भाग्यमानी मान्छे हो, 72 सालमा पनि नचाहेर पनि उहाँ त्यो फेस गर्न कर लाग्यो नाकाबन्दी, र उहाँले एउटा इमेज क्रिएट गर्नु हो। आज राष्ट्रलाई यो निकास दिँदाखेरि उहाँले फेरि एउटा आफ्नो एउटा के अरे इतिहासमा नाम लेखाउने एउटा अवसर पाउनुहुन्छ, त्यो उहाँले चुक्नुहुन्न। पहिलो कुरा, उहाँलाई एउटै चिजको डर के छ भनेर भने, म त्यसपछि म के हुन्छु त्यसको चाहिँ ग्यारेन्टी खोजेको छ। मेरो विचारमा त्यो पनि ग्यारेन्टी दिएको हुनुपर्छ कुनै न कुनै रूपमा, जसले यो गराउँदैछ त्यसैले त्यो पनि गराउँदैछ, एउटा कुरा त्यो हो। अर्को चिज यिनीहरूले के गर्छ भनेदेखि, जुन यो उन्मुक्ति पाउने जुन कानुन छ
मतलब नीतिगत भ्रष्टाचार गर्ने जुन यिनीहरूले नियम बनाए त्यो चाहिँ त्यो पनि संविधानमा त्यसको चाहिँ प्रावधान हुन्छ. मतलब कोही पनि कानुनभन्दा माथि छैन र त्यसको लागि इन्डियामा लोकपाल भन्ने छ या लोक आयुक्त भन्ने छ. त्यो चाहिँ एक्स चिफ जस्टिसहरू या कानुनका ज्ञाताहरूको अन्डरमा बन्छ र तिनीहरूले चाहिँ प्राइम मिनिस्टरलाई पनि हेर्छन् नि त. यी सबै चिज नभइकन यो संविधान पूर्ण हुँदैन. यिनीहरूले चाहिँ चाहे अब जस्तो तपाईँले अघि भने जस्तो त्यो यो संविधान संशोधन गर्ने भनेर यो घोषणा गरिसकेपछि अब सबैका आफ्नै इन्ट्रेस्टहरू छन्, कसैलाई केमा संशोधन गर्नु परेको छ त्यसमा अत्तो थाप्छ, अर्को कसैलाई केमा संशोधन गर्नु परेको छ त्यसमा अत्तो थाप्छ, सबैका आफ्नै इन्ट्रेस्टहरू छन्, सबैका आफ्नै जुन प्रकारका चाहनाहरू छन्. अब ती सबैका चाहनालाई सम्बोधन गर्न लाग्ने हो भनेदेखि त्यो संविधान भताभङ्ग हुन्छ. हुँदैन यसपालि चाहिँ होइन. जस्तो मैले किन भने ल यता चित्रबहादुर केसीको कुरालाई सुन्ने हो भनेदेखि संघीयता खारेजी गर्नुपर्छ, राप्रपाको ले भनेअनुसार संविधान संशोधन गर्ने हो भनेदेखि हिन्दू राष्ट्र राजसंस्थाको त्यहाँ प्रावधान हुनुपर्छ होइन. अरू पनि अब जस्तो धेरैका धेरै प्रकारका छन्. अब केही दलका यस्ता छन् कि यो अहिलेको जुन प्रदेश संरचना हो त्यो संरचना अझ बलियो बनाउनुपर्छ, स्वायत्तताका कुरा पनि गर्नेहरू पनि छन् होइन सदन बाहिर या हो. यस्तो अवस्थामा नि यो संविधान संशोधन सबैको आफ्नै इन्ट्रेस्ट अनुसार गर्ने, सबैलाई मिलाएरै लैजाने भन्ने हो भनेदेखि त यो संविधान यस्तो त होइन, यो त भताभङ्ग होला नि. म त्यही चिजमा आउँदैछु रोहितजी. हेर्नुहोस् अघि अर्को चिज यिनीहरूले के गरे भनेदेखि यो जुन संविधानले कार्यकर्ता पाल्ने बाहेक अर्को चिज कुनै पनि संरचना बनाएनन् यिनीहरूले. चाहे त्यो के अरे राजदूत होस् होइन, एम्बेसी खोल्नु नै कुरा भनौँ न, चाहिनेभन्दा बेसी एम्बेसी खोलेको छ, चाहिनेभन्दा बेसी पद क्रिएट गरेको छ, चाहिनेभन्दा बेसी के अरे फेसिलिटी दिएको छ होइन. र जुन चिज चाहिँदैन, जस्तो एकछिनलाई भनौँ न, हलहरू अब संहिताबाट लिउँ, संहिताको अधिकार कटाउँछ, साइज कटाउँछ होइन, त्यसमा खर्च गर्ने त्यो लिमिट घटाउँछ. जस्तो अहिले के अरे केन्द्रमा तपाईँ 25 बेसी मन्त्रालय कायम गर्न मन्त्री नियुक्ति गर्न सक्नुहुन्न. त्यो चिज अहिले केन्द्र के अरे उसमा लागु भएको छैन नि के अरे प्रदेशमा. अब अहिले सुन्दैछु 16 त 2 प्रदेशमा छ भनेर, त्यसलाई मिनिमम 5-6 संविधानमै इन्ग्रेभ गरिदिन्छ. त्यसपछि त त्यसमा त कसैको पनि केही लागेन. यस्तो किसिमको निर्णय गरिदिँदाखेरि चाहिँ तपाईँ चाहिँ एकाउन्टेबल हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो क्लियर भइसकेपछि त्यो कानुनमा छाडा भएको हुनाले त छोडिन्छ भन्ने हिसाबले त तपाईँ चोर्नुहुन्छ नि. तपाईँले घर खुला गरिदिएर छोडिदिएपछि तपाईँको नचोरे कसको चोर्छ? यो त यो संविधानले सारा खजाना, सारा रिसोर्सेस, सारा अपर्च्युनिटी जुन चाहिँ जनताले पाउनुपर्ने हो त्यो यिनीहरूले चोरेको छ नि. त यो संविधानले ढोका खोलिदिएको छ. त्यो चाहिँ हुन्छ. अर्को चिज के हुन्छ तपाईँलाई भन्नुहुन्छ भने, हाम्रो इकोनोमी के को आधारले हुनुपर्ने, कसरी हुनुपर्ने, त्यो चिज पनि मेरो विचारमा यसपालि हुन्छ. अब तपाईँ एक एक गरेर आउनुहोस् हगि. संहितालाई यसलाई साइजमा काट्छ, सुरुमा एकैचोटि गर्दैन होला हगि. र जुन अधिकार छ लोकल बडिजहरू जति पनि छ, अहिले 753 छ, अहिले नै कुरा आइराखेको छ नि, त्यसलाई आधीमा झार्ने, बिस्तारी बिस्तारी के हुन्छ भने त्यसैलाई बढाउँदै बढाउँदै लिएर गएर पालिकाहरूले ठुलो गर्दै गर्दा त्यसैमा त्यो समावित हुन्छ क्या. त्यो पालिकाहरूले प्रदेशलाई खाइदिन्छ एउटा 5 पिरियडसम्म. यहाँ सबैभन्दा अर्को चिज के छ भन्नुहुन्छ भने, राजसंस्था र हिन्दू राष्ट्र. अब म तपाईँलाई 2 इन्टरनेसनल कुराहरूकोमा म लान चाहन्छु. हिजो जो बाइडनले विड्र गर्यो, गरे कि गरेन, कारण के भनेदेखि उसको हेल्थले दिएन, एजले दिएन है. उसले अहिलेको जुन एक्टिभ लाइफ गर्नुपर्ने त्यसलाई उसले सस्टेन गर्न सकेन. हामी कहाँमा बाउ बुढो भए पनि अंश दिने काम त बाउले नै गर्छ नि त. अंश पाइसकेपछि बाउसँग इन्डिपेन्डेन्ट हुन्छ छोरा. अहिले ओलीजी के अरे शेरबहादुरजी र प्रचण्डजीको आवश्यकता किन छ?
यो संविधान संशोधनमा भने उनीहरू बाउको रूपले अंश दिँदैछन्, हेर्नुहोस् अंश दिइसकेपछि बाउबाट त छुट्यो नि है, त्यसपछि पार्टी उनीहरूबाट अलग हुन्छ। हेर्नुहोस् यसमा बाइडनको चाहिँ मैले किन अर्को जोडेँ भन्नुहुन्छ भने यिनीहरू एक प्रकारले टेस्टेड भएर विश्वासको कमी छ, अहिले जनताले पत्याएको छैन नि कि यिनीहरूले गर्छन्, यिनीहरूबाट हामीले निकास पाउँछौँ भने जनताले पत्याएको छैन, तर डोर्याउने चिज चाहिँ अर्कै छ क्या। तर अर्को भन्दा चाहिँ के, अर्को भने जुन शक्तिले यो गराउँदैछ त्यसैले डोराएर तपाईँलाई घिचार्छ, नभए ठेल्छ, नभए बोकेर पारिपट्टि लगेर फ्यालिदिन्छ। अझ मैले तपाईँबाट प्रष्ट रूपमा जान्न चाहेँ कि तपाईँलाई लागेको चाहिँ संविधान संशोधन के कुरामा चाहिँ गर्छन्, जस्तो निर्वाचन प्रणालीको कुरा छ होइन, अब त्यो त उनीहरूले निर्वाचन प्रणाली संशोधन गर्ने भनेर भनेकै छन्, अब त्यही मात्रै हुन्छ, या यता धर्मनिरपेक्षताको विषय पनि त्यहाँ केही हुन्छ, या राज संस्थालाई पनि कहीँ कतैबाट स्पेस दिन उनीहरूले खोजिरहेका छन् कि, जस्तो माओवादी केन्द्रले भनिरहेको छ यो प्रतिगमनको तयारी हो भनेर भनिरहेको छ, केमा चाहिँ उनीहरूले संशोधन गर्छन् तपाईँले बुझेको, तपाईँलाई लागेको एक दुई तिन गरेर भनिदिनुहोस् त ल। म एक एक गरेर आउँदै थिएँ, अहिले मैले भर्खर संघीयताको कुरा गरेँ, अब आउनुहोस् राप्रपाको माग, बुझ्नुभएन, संहिता भनेको मधेसीहरूको खास माग भनौँ न अघि, संहिताको लागि हामीले एक प्रकारको मोटामोटी कुरा गऱ्यौँ, अब डिस्कसनमा अरू चिज हुँदै जाला। राप्रपाको के माग छ अघि, संहिता उसको पनि माग हो, संहितालाई त्यसरी यिनीहरूले निप्टाउँछन्। एक उसको राजा माग, संहिता के खारेज गर्छन्, गर्दैन, कट साइजमा कट गर्छ, खर्च कम गर्छ, सानो बनाउँछ, किनभने यो बोक्न सकेको छैन नि, भनेको संख्या घटाउँदैन, घटाउँदैन, संख्या पनि घटाउँदैन, संख्या घटाउँछ, यो संख्या घटाउँछ, संहिताको संख्या अहिले 7% छ, होइन होइन, 7% को 7% राख्छ, सपोज 100 चाहिँ तपाईँको चाहिँ त्यहाँ मेम्बर अफ पार्लियामेन्ट हुन्छ या सदस्य हुन्छ, के अरे सांसदहरू भनौँ, प्रदेशका सदस्यहरू जो हुन्छ त्यसलाई 50,000 दिन्छ, प्रदेशसभाको साइज घटाउँछ, घटाउँछ, र त्यहाँ केही मन्त्रालयहरूलाई इन्डिपेन्डेन्टले उनीहरूले उसबाट काटेर, के अरे केन्द्रबाट काटेर त्यहाँ राख्ने गरिकन उनीहरूलाई 3-4 मन्त्रालयहरू राखेर त्यसैले नै एडमिनिस्ट्रेसन चलाउनुपर्ने, यो त अन्तर्राधीशले अञ्चल चलाएको जस्तो हो नि नेपाललाई, त यो त के भने यिनीहरूले कार्यकर्ताहरूलाई भर्ती गर्न केन्द्र हो, त्यसलाई कट अफ गर्नको लागि र त्यसमा यिनीहरूलाई चाहिँ मान्नको लागि कर केमा लाग्छ भने उनीहरूले नयाँ कानुन ल्याउँछ भ्रष्टाचार विरोधी, होइन त्यो कानुनमा यिनीहरूलाई हालिदिन्छ पुरानोहरूलाई, त्यसपछि त्यहाँ काम गर्न जानु पऱ्यो, जुन अहिले लुटेको छ त्यो लुट्न नजाने भएपछि त को जान्छ र, त्यो हो नि कुरा त, त्यस्तो किसिमको एउटा संहिताको विषयमा यसो गर्छन्, धर्मनिरपेक्षताको विषयमा अब म के गर्दैन, होइन किन गर्दैन, किन गर्दैन, मैले तपाईँलाई अमेरिकाको कुरा गरेँ, इन्डियामा हिजो एउटा अर्डर पास गर्यो, हिजो मात्रै इन्डियामा 400 पार गर्न खोजेको या 400 छुन खोजेको मोदीले किन थियो भनेदेखि, इन्डियाको कन्स्टिट्युसनमा सुरुमा धर्मनिरपेक्ष भन्ने चिज थिएन, हेर्नुहोस् अघि त्यो 71 लडाइँपछि इन्दिरा गान्धीले त्यो संशोधन गरेर हालेको हो, त्यो मुस्लिम्सहरूलाई तुष्टिकरण गर्नको लागि, एपिजमेन्टको लागि हो, त्यो उनीहरूले संशोधन गरेर हाल्यो, यिनीहरूले संशोधन गरेर निकाल्न खोजेको थियो, हेर्नुहोस् त्यसको बदलामा अहिले के गर्यो भन्नुहुन्छ भने 58 पहिले आरएसएसको मेम्बर हुनलाई गभर्मेन्ट इम्प्लोइजहरूलाई ब्यान गरेको थियो, रोक लगाएको थियो गभर्मेन्टले कानुनै बनाएर, ग्याजेटमै बनाएर, त्यो हिजो खारेज गरिदियो यो गभर्मेन्टले, मोदी गभर्मेन्टले। अब के हुने भयो भने आरएसएसको मेम्बर हुन पाउने भए सबै गभर्मेन्ट अफिसर्सहरू, हेर्नुहोस् ब्याकबोन त आरएसएसै हो नि त बिजेपीको त, अब उसले के गर्दैछ मोदीले भनेर भने सबैलाई के अरे प्रो सनातनी बनाउँदैछ, त्यति भएपछि त
उही तपाईँ योग गर्न गइसकेपछि रेगुलर गर्न गएको जस्तो हो, हेर्नुहोस् यो चिज त्यसरी सनातनीयहरूलाई बल पुर्याउँदैछ उसमा, उसले त्यो गर्न नसकेपछि यहाँ चाहिँ के गर्छ भनेदेखि यो हटाइदिन्छ यो संविधान, यो चाहिँ एकदम हटाउँछ। किन हटाउँछ भने के हटाउँछ? धर्मनिरपेक्ष, धर्मनिरपेक्षता हटाउँछ यसको ठाउँमा के अब कसरी आउँछ त्यसमा कुरा गरौँ। किन हटाउँछ त्यसमा जाउँ अघि, जसले जेसुकै भन्नुहोस् इन्डिया र नेपालको पिपल टु पिपल कनेक्सन सनातनी धर्मको आधारै हो क्या, अरू केही पनि होइन। जसले जेसुकै भन्नुहोस् यी नेता होइनन् केही पनि होइन, पिपल टु पिपल सम्बन्ध चाहिँ हाम्रो सनातनी धर्म नै हो। अहिले हामीसँग नचाहेर पनि इन्डिया जानुपर्छ, हेर्नुहोस् धर्म गर्नु पऱ्यो, चारधाम गर्नु पऱ्यो भने यसो भनौँ कि दुई देशको सम्बन्ध कायम अझ अझ मजबुत बनाउनको लागि, धर्मनिरपेक्षता खारेजीका लागि इन्डियाले दबाब दिएको त्यो अनुसार यो अहिलेको गठबन्धनले नभएदेखि के हुन्छ भने धर्मनिरपेक्ष भइसकेपछि आफ्नो सभ्यताबाट एक प्रकारको जुन नयाँ जुन जेनेरेसन छ, जो एजुकेटेड जेनेरेसन आउँदैछ, आखिर मिडल क्लास एजुकेटेड पब्लिकले नै जनताले नै न्यारेटिभ क्रिएट गरेर देशलाई गाइड गर्ने हो नि त, त्यो गिटी कोट्नेले त गाइड गर्दैन नि, त्यसलाई गाइड गर्ने त यी पढे लेखेका यी मिडल क्लासका भाइ बहिनीहरूले गर्ने हो नि त। तिनीहरूमा त्यो इफेक्ट चाहिँ इम्प्लान्ट गर्नको लागि पनि हटाउँछ। अहिले जसरी आरएसएस को मेम्बरसिपको चाहिँ ब्यान गरेको थियो त्यसलाई हटाएर अब गर्न दिने, अनि जो यहाँ धर्मनिरपेक्षता भन्नेहरू छन् नि उनीहरू त चुप लाएर बस्दैनन् होला। अनि यसभन्दा अगाडि धर्मनिरपेक्षताका लागि अन्तर्राष्ट्रिय शक्ति केन्द्र विशेष गरी पश्चिमाहरूले दबाब दिएर त्यो अनुसार चाहिँ यहाँ भाव भनेर जो भनिन्छ उनीहरू पनि चुप नलाग्लान्, के हुन्छ त्यो ब्यालेन्स टिल भएको छ? अघि पनि मैले तपाईँलाई के भन्यो भने चाइना इन्डिया र रसिया तिनवटा एकतिर भइसकेपछि त्यो जुन प्रभाव छ अमेरिकन प्रभाव र युरोपियन प्रभाव त त्यसै पनि आउन नदिने भएपछि त त्यो त नेपालमा त ल्यान्डै गर्न पाउँदैन। अमेरिकनको अब इन्डिया के अरे नेपालमा होल्ड छैन, अब एमसिसी पनि छैन, अमेरिकन लबीको जति पनि यहाँ पोलिटिसियन छ तिनीहरू सुकेर गए भनेर पनि हुन्छ, त्यस्तो अवस्था छ। भनेपछि धर्मनिरपेक्ष खारेज गर्छ, हिन्दू राष्ट्र भन्छन्, सनातनी राष्ट्र भन्छ, सनातनी राष्ट्र यही पल्ट संविधान संशोधन गर्दाखेरि नै यसैमा, यो त मेन पोइन्ट यो नै हो नि, मेन पोइन्ट चाहिँ यही हो। किन तपाईँलाई भन्नु निर्वाचन प्रणाली संशोधन भनेर भनिएको छ नि होइन रोहितजी, तपाईँ एउटा म रिक्वेस्ट गर्छु हामी टाइमलाई पनि युज गरौँ न, एक एक गरेर सबै गरिसकेपछि अनि तपाईँ एकैचोटि सोध्नुहोस् न मलाई। अब आयो राजाको कुरा, सेरोमोनियल के अरे कन्स्टिट्युसनल मनार्की, त्यसमा धेरै डिबेट हुन्छ। हेर्नुहोस् अघि राजा राज संस्था भन्ने बित्तिकै अहिले हामी राजा ज्ञानेन्द्रलाई बुझ्छौँ, हो कि होइन? अघि त्यस्तो अवस्थामा सेरोमोनियल किङको अवस्थामा ल्याउनको लागि आफ्नो आवश्यकता राजा ज्ञानेन्द्रले प्रुभ गर्नुपर्छ। अगर राजा ज्ञानेन्द्रले प्रुभ गर्न सकेनन् भनेदेखि यहाँ सेरोमोनियल किङ आउँछ। सेरोमोनियल भनेको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तो पशुपतिनाथमा जाने, धर्मपीठहरूमा जाने, गुठीहरूमा जाने, कुमारीमा जाने, यी जति पनि धार्मिक कार्यक्रमहरू छ, दसैँको चाडबाडमा चाहिँ टिका लगाइदिने, अरू हाम्रा चाहिँ पर्वहरूमा ऊ गर्ने, त्यसले चाहिँ के गर्छ भने हाम्रो कल्चर जस्तो गुठीमा चाहिँ कसैको चाहिँ कल्चर त्यसमा चाहिँ त्यो गुठीको कल्चर चाहिँ त्यो गुठियारहरूले नै कन्ट्रोल गरेको हुन्छ नि त, त्यसलाई बाहिर त्यसमा इन्फ्लुएन्स नपर्ने किसिमको या त्यसको शुद्धताको लागि, हाम्रो कल्चर शुद्धताको लागि त्यो आउन सक्छ। हेर्नुहोस् एउटा कम्प्रोमाइज कारण भनेपछि अब सांस्कृतिक राजा त्यो स्थापनाका लागि भनौँ न, त्यो पुनस्थापना भन्ने हो नि, योभन्दा अगाडि सांस्कृतिक मात्रै होइन, होइन
जस राजा पुनस्थापनाका लागि राजसंस्था पुनस्थापनाका लागि संविधान संशोधन गर्दैछन्। होइन, त्यो ऊभन्दा प्रायोरिटीमा एक नम्बरमा धर्मनिरपेक्ष र यो जुन चाहिँ पार्टीहरूको कन्ट्रोल छ अरू पिलर्सहरूमा जस्तो न्यायालयमा छ प्रशासनमा छ त्यो चाहिँ हटाउँछ, त्यसमालाई चाहिँ इन्डिपेन्डेन्ट हुन्छ त्यो चाहिँ हेर्नुहोस्, र सबै चिज ट्रान्सपेरेन्ट हुन्छ। त्यो चाहिँ हुने बित्तिकै म अझै यसमा आएँ, तपाईँलाई एक एक गरेर सिध्याउँ न अघि। अब त्यसरी कन्स्टिट्युसनल मोनार्की नै राख्नुपर्ने भयो भने त्यसबाट चाहिँ सडकबाट चाहिँ प्रेसर आउँछ। के आउँछ सडकबाट, कस्तो खालको प्रेसर? अब सुन्नुहोस्, म तपाईँलाई बताउँ अघि। अहिले दुर्गा प्रसाद अलरेडी सडकमा छन् कि छैन? अघि राजावादी अलरेडी सडकमा छन्, हिन्दू राष्ट्रवाला अलरेडी सडकमा छन् कि छैन? अघि जातिगत के अरे अटोनोमी माग्ने पनि सडकमा छन् कि छैनन्? ती सबैमा गएर अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ बल पुर्याउनु पर्यो, अर्गनाइजेसन बल पुर्याउनु पर्यो भनेदेखि माओवादीहरूको पनि आफ्नो कुरा लाद्नको लागि या आफ्नो माग माग्नको लागि हाउसभन्दा उनीहरूलाई सडकमा सजिलो पर्छ। हेर्नुहोस् त्यो के हुने भयो भनिन्छ भने 10 लाखको कुम्भ मेलामा जाँदाखेरि अर्को 5 लाख आउँदाखेरि त्यहाँ भिड हुने भयो क्या, त्यसको अझ प्रेसर पर्ने भयो, त्यो भिडले ठुलो रूप लिन्छ। त्यहाँ विभिन्न किसिमका हुन्छ, त्यो मेला भर्न जाने त 10 वटा गाउँका मान्छे आएका हुन्छ नि, एउटै गाउँका मान्छे त आएका हुँदैनन्। त्यस्तै त्यहाँ 10 वटा आइडियोलोजीको हुन्छ र त्यहाँ पनि एउटा मिटिङ पोइन्ट हुन्छ। हेर्नुहोस् जस्तो राजसंस्थावादीले माओवादीको कुनै चिज मान्दैला, होइन, सनातनीवालाको माओवादीले केही मान्नु पर्ला त्यस बेलामा, ओके। अब दुर्गा प्रसाईको चाहिँ जुन यो लघुवित्त र सहकारी छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ एड्रेस गर्नु पर्ला, हिजो गरेको छैन नि त, ओके। हिजो के देखियो भन्नुहुन्छ भनेदेखि उनले के अरे निर्माण व्यवसायको पैसा हामी तुरन्त रिलिज गर्छौँ भने, है लघुवित्त र सहकारीको पैसा चाहिँ हामी एउटा विचार गरेर सोचेर एउटा उचित निकास दिन्छौँ भने, है उचित निकासले मान्दैन ती के भन्नुपर्थ्यो, कन्जुसी गरे त्यहाँ ओलीजीले, हामी सरकारको तर्फबाट जसको जति डिपोजिट छ त्यो चाहिँ आदि हामी दिइदिन्छौँ, बाँकी चाहिँ हामी वसुल गरेर अरू पनि दिइदिन्छौँ भन्न सक्नु पर्थ्यो। त्यसले विश्वासको कमी अलिकता घटाएको छ। त्यसले के देखायो, त्यहाँ बिजुली फिडरको पनि कुरा आयो नि त, मिनागरी के अरे 8 अरबको त्यो कुरा आयो क्या, त्यसलाई रिलेट गरे यो के अरे निर्माण व्यवसायसँग, निर्माण व्यवसायको पनि करिब करिब 80 अरब रुपियाँ छ। हेर्नुहोस् है अब उनीहरूको डाइरेक्ट पहुँच छ सरकारमा, उनीहरूको चाहिँ पकड छ, त्यस कारणले त्यो भयो भन्ने एउटा नेगेटिभ चिज गएको छ, त्यो चिज चाहिँ ओलीको ब्लन्डर भएको छ। यस्तै ब्लन्डर गर्दै जान्छन् उनीहरूलाई, फेरि चिप्लिँदै जान्छन् त्यो शक्तिले माथि उठाउँदै जान्छ। धर्मनिरपेक्षतामा राज संस्थाको विषयमा तपाईँले अघि जे भन्नुभयो नि, अब माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन शङ्का गरिरहनु भएको छ नि प्रतिगमन प्रतिगमन भनेर, उहाँको शङ्का चाहिँ मिल्न चाहिँ मिल्दैछ होइन? त्यसो प्रतिगमन होइन, बुझाइ फरक होला, जस्तो उहाँले त्यही विषयलाई प्रतिगमन भन्नुहोला, अरू कसैले हिन्दू राष्ट्र स्थापना राज संस्था पुनस्थापना भनेर भन्लान्, त्यो बुझाइ फरक होला, तर चित चाहिँ प्रचण्डले शङ्का गरेअनुसार नै अगाडि बढ्दैछ हो? होइन होइन, प्रचण्ड चाहिँ नन प्लेयर भइसक्यो भने प्रचण्ड, मैले त मलाई क्लियर गर्न दिनुहोस्, त्यस्तो बेलामा के हुन्छ, प्रचण्डको घुमेको शक्ति उसले त्यो भिडबाट खोज्छ क्या, आफू 5 लाख लिएर जान्छ, त्यो 10 लाखबाट अर्को 5 लाख रु लिएर आयो, या 8 लाख 3 लाख ल्यायो भने बहुमत त उसँग भयो नि त, उसले प्रेसर हाउसलाई हाल्छ क्या, यो सरकारलाई हाल्छ, र त्यो जुन विदेशी शक्ति छ जसले यो चिज गर्दैछ उसको चिज चाहिँ के हो भन्नुहुन्छ भने उसले कम्प्रोमाइज गराउँछ या नमान्नेलाई मनाउँछ या दबाब दिन्छ विदेशीहरूले,
यो परिस्थिति भनौँ न विदेशी पनि नभनौँ यो तिनवटा कन्ट्रीको अहिलेको यो आवश्यकता हो क्या यो वर्ल्ड पिसको लागि पनि आवश्यकता भएको हुनाले उनीहरूले यहाँ गर्छ उनीहरूको दुइटै चिज छ हेर्नुहोस् अरू चिज उनीहरूले मिलाइदिन्छ क्या भाग मिलाइदिएको जस्तो त्यहाँ तकाँ अलिक कम भयो लग यताबाट झिक्यो यताबाट मिलाइदिन्छ त्यो आफ्नो ठाउँमा छ दुईवटा चिजमा चाहिँ यिनीहरूले गर्छ एउटा स्थायित्व ल्याउनको लागि यो जति पनि सिस्टम छ पोलिटिकल सिस्टम छ त्यसमा चुनावको कुरा आउँछ पोलिटिकल स्ट्रक्चरको कुरा आउँछ त्यसमा त्यो अघि मैले लोकल बडी र के ऊ भने मैले होइन के अरे प्रदेश भने त्यसलाई कट गर्दै जान्छ बिस्तारी गरिसकेपछि एक दिन त्यो बिल आउँदै जान्छ होइन त्यसरी गर्छ त्यसलाई टाइम लगाउँछ र उसले इन्डिपेन्डेन्ट ज्युडिसी र के अरे ब्युरोक्रेसी त्यो गराइदिइसकेपछि र यहाँ भ्रष्टाचार अब भन्दैछु म अब चाहिँ भ्रष्टाचार नहुने किसिमको सिस्टम बसालिदियो भनेर भने यो चेन्ज गर्नेले गर्यो भनेर भने विदेशीलाई चाहिएको त्यति मात्रै छ उसलाई के चाहिएको छ भने यहाँ पनि के अरे प्रस्पेरिटी होस् खान पाओस् यहाँ भिखमङ्गा नहोस् र यो चाहिँ ट्रबल स्पट अफगानिस्तान नहोस् त्यो उसले खोजेको त्यति मात्रै रहेछ अमेरिकाले अब खेल्ने ठाउँ कहाँ छ अफगानिस्तान जान सक्दैन पाकिस्तान जान सक्दैन बङ्गलादेश जान सक्दैन अब इन्डियाले त अस्ति जयशङ्करले लेटेस्ट तिन दिन पहिले अमेरिकनहरूले कचकच गर्दैथ्यो त रसियनहरूसँग अलिकता यति मात्रै गर यति योभन्दा बेसी रिलेसन नगर भनेर भन्दाखेरि जयशङ्करले थाहा छ के भन्यो अमेरिकन फरेन मिनिस्टरलाई हामीले रसियासँग कस्तो रिलेसन गर्नुपर्छ द्याट इज आवर बिजनेस द्याट इज नट युर बिजनेस युर बिजनेस इज युर रिलेसन विथ इन्डिया तिमीहरूलाई हामीसँग कस्तो रिलेसन राख्नुपर्छ त्यसमा मात्रै कुरा गर वी डोन्ट वान्ट टु हियर एनिथिङ एल्स फ्ल्याटली भनिदिएको छ फ्ल्याटली अहिले त के अरे रिसिभिङ एन्डमा छ नि अमेरिका त अमेरिका अहिले आफैलाई अहिले लिडरसिपको क्राइसिस छ हेर्नुहोस् अबको अमेरिकन जुन प्रेसिडेन्ट आउँछ त्यसले यो जुन यो हेमिस्फियर यो पार्ट अफ वर्ल्ड जुन चाहिँ छ चाइना इन्डिया र रसिया के अरे चाइनालाई इन्डियालाई इग्नोर गर्यो भनेर भने उनीहरूकै इकोनोमी सिद्धिन्छ अहिले डलरलाई छोडेर ब्रिक्स करेन्सी निकाल्न खोज्दैछ हेर्नुहोस् अब इन्डिया र रसियाको के अरे रुबल र रुपियाँमा ट्रेड हुन्छ यान र रुबलमा ट्रेड गर्न थाल्यो यान र रु के अरे इन्डियन करेन्सीले गरिदिँदाखेरि मिडल इस्टमा समस्या पर्छ अर्कोलाई समस्या पर्छ अलिक ब्रिक्स करेन्सी निकालिदियो भने अमेरिका के गर्छ अब हामी कुराकानीको अन्तिममा छौँ राजेन्द्र लिङ्गदेनले संसदको रोस्टमबाट भन्नुभयो कि साना दलहरूलाई पन्छाउने सोच हो भनेदेखि काङ्ग्रेस र एमाले मात्रै हुँदाखेरि यो देश कस्तो होला भनेर उहाँले त्यो सोध्नुभयो संसदको रोस्टमबाट र उहाँले त्यो सोद्धै गर्दा माओवादीका सांसदहरूले थपडी बजाएर आएको थिए एकदम उत्साहित भएर आएको थियो हो नि भनेर भनेर आएको थिए अहिले संविधान संशोधन गर्ने भनेर भन्दै गर्दा त्यो प्रस्थान बिन्दु चाहिँ निर्वाचन प्रणालीको संशोधन उनीहरूको यी दुईवटाको लाई बनाइएको छ त्यहाँबाट भनेर एमाले र काङ्ग्रेसले त्यहाँबाट भनेर भनेका छन् होइन यसको अर्थ भनेको राजनीतिक अस्थिरताको मूल कारण भनेकै साना दलहरू हुन् भन्ने उनीहरूको बुझाइ छ ठुला दलको तपाईँलाई के लाग्छ राजनीतिक अस्थिरताको मूल कारण ती साना दल हुन् या यी ठुला दल हुन् राजेन्द्र लिङ्गदेनले भन्नुभयो कि हामी होइन तपाईँहरू हो नि राजनीतिक अस्थिरताको मूल कारण त अनि दुई दलीय व्यवस्था भनेर भन्दै गर्दा त्यतातिर जाने हो भनेदेखि के चाहिँ होला यो देशको अभिगत भनेर पनि उहाँले राजेन्द्र लिङ्गदेनहरूले कसैले पनि चिन्ता गर्नु पर्दैन किन चिन्ता गर्यो यो सुरुवात हो क्या बुझ्नु होइन अब यो कसरी पाक्छ कसरी टाइम लाग्छ यो टाइम लाग्छ मैले त भनिहालेँ नि जसरी बाइडेनले छोड्यो यो संविधान संशोधन गरेपछि सबैभन्दा पहिले कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ हेर्नुहोस् त्यसपछि कङ्ग्रेसको पालो आउँछ नि त होइन कङ्ग्रेसको नेतृत्व चेन्ज भइसकेपछि
ओलीजीलाई पनि नेतृत्व एमालेको पनि नेतृत्व चेन्ज हुन्छ हेर्नुहोस् यी दुईवटा मेन प्लेयर हो त्यति भइसकेपछि त राजेन्द्र लिङ्गेलकै एज ग्रुपका राजेन्द्र लिङ्गेलकै सोचका मान्छे कङ्ग्रेसमा उनीहरूको डोमिनेन्स हुन्छ यही गराउँदैछ अल्टिमेट चाहिँ यो हो संविधान संशोधनको चाहिँ के अरे मेन फाइनल रिजल्ट चाहिँ त्यो आउँछ किनभने यिनीहरू नै हो यिनीहरू नै दागी छन् यिनीहरू नै दोषी छन् यिनीहरूले नै लुटेका छन् यिनीहरूले नै यो अवस्थामा पुर्याएको हुनाले शेरबहादुर हट्नुहुन्छ शेरबहादुर हटेको लगत्तै त्यसैको त प्रिपरेसन विद्या भण्डारी तपाईँलाई मैले एक वर्ष भइसक्यो के अरे विद्या भण्डारीको कुरा गरेको आज त्यो चिज लागू हुँदैछ नि सर जुन दिन संविधान संशोधन हुन्छ त्यसपछि लिडरसिप चेन्जको चाहिँ एउटा चेन रियाक्सन सुरु हुन्छ त्यो सुरु हुन्छ नि इन के अरे कङ्ग्रेसबाट हेर्नुहोस् अब त्यो कसले चाहिँ त्यसको चाहिँ लिडरसिप लिन्छ यो पनि एउटा अहिलेकै जुन मिनिस्ट्री फर्म भएको छ यो बडा इन्ट्रेस्टिङ कुरा छ हेर्नुहोस् तपाईँ अलिकति टाइम लिएर सुन्नुहोस् इतर पक्षसँग चारवटा मन्त्रालय छ हेर्नुहोस् हगि यो त आफ्नो कोर्स लिन्छ यो संविधान संशोधनको आफ्नो कोर्स लिन्छ चारवटा मन्त्रालय छ एक प्रकारको भाइटल मन्त्रालय छ एउटा पर्यटन छ एउटा कृषि छ एउटा स्वास्थ्य छ एउटा युवा तथा खेलकुद छ यो तिनटै मन्त्रालय डाइरेक्ट पब्लिकसँग रिलेसन भएको हो है त्यसमा तपाईँले गृह पनि जोड दिनुभयो भने किन गृह पनि के अरे शेरबहादुरको ग्रुपको भए तापनि उनी यस ठाउँमा आउँछन् यो जोइन्ट भेन्चरमा आउँछन् हेर्नुहोस् है यिनीहरूको पर्फर्मेन्स के हुन्छ यो शेखरलाई गगनलाई ठुलो टेस्ट हो नि यो जुन शक्तिले यो चिज गर्दैछ त्यो शक्तिले बडा ध्यानपूर्वक के हेर्दैछ भने जुन बेलामा त्यो चेन्ज गर्नुपर्ने हुन्छ त्यसमा यो शक्तिले आफ्ना मन्त्रीबाट कसरी काम गराउन सक्छ पहिलो कुरा त्यो हेर्नुहोस् है त्यस कारणले शेखर बडा होसियार हुनुपर्छ पर्यटन मन्त्रीले जस्तो सुकै होस् जतिसुकै टाइम होस् छ महिना किन नहोस् छ महिनामा तपाईँ जग त खन्न सक्नुहुन्छ जग हाल्न पनि भ्याउन सक्नुहुन्छ अगर बुद्धि पुर्याउनु भयो भने जग मात्रै हाल्यो भने अरू त माथिको त बनाउन सजिलो हुन्छ नि त हो कि होइन जोसुकै आएर पनि बनाउँछ एक प्रकारको नक्सा तयार भइसकेको हुन्छ त्यस कारणले पर्यटनलाई कसरी ह्यान्डल गर्छ किनभने हाम्रो इकोनोमीको वान अफ द मेन पिलर पर्यटन हो है पर्यटनमा संस्कृति पनि आउँछ हाम्रो हेरिटेजको कुरा छ हाम्रो रिलिजनको कुरा छ हाम्रो कल्चरको कुरा छ कि छैन हाम्रो परम्पराको कुरा छ यो सबै त्यो चिज रिलेटेड हुनाले इन्डियाले बडा माइन्युटली हेरेको छ अनि एक मिनट छ कि त्यस्तै स्वास्थ्यमा सबैभन्दा मोस्ट नेग्लेक्टेड जनता केबाट भएको छ भने स्वास्थ्यबाट भएको छ त्यही जनता त्यस्तै जनता हाम्रै जस्तो गरिब जनताले इन्डियामा 500,000 भारु पाएको छ हेर्नुहोस् 800,000 हो हेर्नुहोस् इन्सुरेन्स आएको छ अघि त्यो चिज अहिले कम्पेयर हुँदैछ हेर्नुहोस् अघि त्यसपछि गएर कृषि भयो हाम्रो कृषि त मेन स्टे हो नि त हामी केही नभए पनि खाना मात्रै आफू चाहिँ सेल्फ सफिसियन्ट भयौँ भनेर भने त हामीले त कोहीसँग माग्नु पर्दैन नि भोके त बस्न सकेन नाङ्गे त बस्न सकिन्छ नि भोके त बस्न सकिँदैन नि यो चिजले कङ्ग्रेसमा नेक्स्ट लिडरसिप कसले लिन्छ यिनीहरूको मिनिस्ट्रीको पर्फर्मेन्सले गर्छ एउटा किनभने लिडरसिप चेन्ज गरिसकेपछि त्यही ग्रुपले लिडरसिप लिड गर्ने हो नि त कङ्ग्रेसलाई त्यो चिज छ एमालेको करिब करिब सिद्धिएको छ किन भन्नुहुन्छ भने फेरि म तपाईँलाई अमेरिका लगेँ अहिले ह्यारिसलाई ऊ गर्यो बाइडनले इन्डोर्स गर्यो सपोर्ट गर्यो भाइस प्रेसिडेन्टलाई उसले गर्यो के अरे क्लिन्टनले गर्यो हेर्नु त्यहाँ अरू दुईजना प्रेसिडेन्ट छन् लिभिङ प्रेसिडेन्ट छन् एउटा ओबामा छ एउटा के अरे अर्को के छ अर्को होइन दुईजना अरू छन् तिनीहरूले चाहिँ सपोर्ट गराएको छैन हेर्नुहोस् यिनीहरूको सपोर्ट पनि जरुरी छ नि त एक महिनाभित्र हुन्छ त्यसले के देखाउँदैछ भने न्यू जेनेरेसनलाई पनि सपोर्ट चाहियो नि त आफ्नो देखाउनु पऱ्यो
यो चाहिँ नेपालको डेमोक्रेसीको लागि जुन कङ्ग्रेसको इतर पक्ष तपाईँ जसले जेसुकै भन्नुहोस् डेमोक्रेट कन्ट्रीहरूले कङ्ग्रेसलाई नै सपोर्ट गरेको छ त्यसमा कुनै दुई मत छैन त्यस कारणले यङ जेनेरेसन त्यो गरेको छ एउटा चिज त्यो छ अर्को चिज यहाँ डरलाग्दो चिज चाहिँ के छ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै यहाँ गाइँगुई सुन्न थालिएको छ कि यस्तै के अरे शासनमा बस्नुभन्दा बाहिर जानु राम्रो भनेर त एक खाले त हुने खाने त गइसके जो यहाँ बसेका छन् अहिले तिनीहरूको ठाउँमा यहाँ मेरो विचारमा 30-40 लाख इन्डियन अलरेडी नेपालमा आइसकेका छ उनीहरू यहाँ माइग्रेट गरेको होइन उनीहरू यहाँ कामको लागि आएको हो एकदमै छोटो भन्दैनलाई यो जुन सात बुँदे सहमति छ नि एमाले काङ्ग्रेसको त्यो सहमति अनुसार अब ओलीपछि देउबा प्रधानमन्त्री भनेर भनिएको छ होइन कतिपय के भनेका छन् भनेदेखि ओलीपछि देउबा होइन प्रधानमन्त्री हुने अरू नै कोही हुन्छ यदि यो सहमति पालना भयो भने पनि त्यहाँ देउबा भनेरै लेखियो बरु ओलीपछि काङ्ग्रेसको नेताले नेतृत्व गर्ने भनेर लेखेको भएदेखि अलि विश्वास मान्न सकिन्थ्यो खेलो फड्को अरू नै केही हुन्छ भनेर भन्छन् कतिपयले ओलीपछि प्रधानमन्त्री आरजु राणा भनेर पनि भन्न थालेका छन् कतिपयले शेखर कोइराला भन्छन् कतिले गगन थापा भन्छन् कतिले काङ्ग्रेसले मुख आ गरेर बस्नु मात्रै हो अब एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन जसपा नेपाल अशोक जसपा जुन अशोक राई नेतृत्वको जुन जसपा छ हो त जसपालाई आफूसँग मिलाउँछन् ठुलो पार्टी बनाउँछन् र पाँचै वर्ष प्रधानमन्त्री खान्छन् भनेर पनि भन्छ राजनीतिक अब के होला भन्नुहोस् त मलाई दुई मिनट चाहिँ नन स्टप बोल्न दिनु होला अनि विषयमा त अरू किनभने मेरो प्रश्न होइन जहाँसम्म आरजुको कुरा छ उनी एउटा भाइटल मन्त्रालय छ अघि जुन अहिले जियो पोलिटिक्ससँग मतलब छ अघि उनी प्रो नेपाली भएर चाहिँ हाम्रो फरेन पोलिसी र फरेन रिलेसन कायम गर्छन् कि आफू प्राइम मिनिस्टर हुनलाई इन्डियाको चाकडी गर्छन् कि अमेरिकाको चाकडी गर्छन् कि पुरानै लालु प्रसाद बिहारी राजनीति गर्छन् हेर्नुहोस् यहाँ कुरा यहाँनेरि छ अघि जहाँसम्म प्राइम मिनिस्टरको क्यान्डिडेट छ त्यो इन्टरनेसनली इन्टरनेसनल कम्युनिटीले पनि एक्सेप्ट गर्नुपर्ने फेस हुनुपर्छ त्यो फेस मात्रै होइन कि त्यसको क्यारेक्टर चरित्र त्यस्तो हुनुपर्छ बुझ्नु भएन रोहितजी जो पाए त्यो प्राइम मिनिस्टर हुने अब दिन गए किन भन्नुहुन्छ भने अब स्ट्रङ नेसनल फिलिङको नेतृत्व नभइकन देश अगाडि कसैले पनि हाँक्न सक्दैन भन्ने कुरा अमेरिकाको चुनावले पनि देखाउँदैछ होइन र किनभने उसले अमेरिका फर्स्ट बनाएको छ पुटिनले रसिया फर्स्ट बनाएको छ सीले चाइना फर्स्ट बनाएको छ इन्डिया मोदीले के अरे इन्डिया फर्स्ट बनाएको छ भने त्यो ग्रुपमा मिल्नु भने नेपाल फर्स्ट हुनु पऱ्यो अगर र मलाई नेपाललाई के अरे आरजु देवाको क्यारेक्टर र फेसले चेहराले रिप्रेजेन्ट गर्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार